ঘুসখানো উঠে মানে ঘুসখানো উঠেখানো উঠে উঠে জিত लिकन <laughs> बुहारी <laughs> ए कुरा बुझ्यो नमस्कार सबैजनालाई चिन्नुभयो होला म प्रीतिका सापकोटा अस्तिको जुन भिडियो छ रमाइलो भिडियो थियो झ जा, झल्लु बाजेसँगको तपाईँहरू सबैजना त्यसलाई धेरै माया गरिदिनु भएको छ फेरि पनि अर्को भिडियो भन्नुभएको छ मलाई आज मैले झल्नु बाजेर उहाँको बुहारीलाई एउटा यस्तो ठाउँमा भेटाएको छु कि त्यो ठाउँमा भेटेको छु उहाँहरू के गर्नुहुन्छ है त उहाँको रियाक्सन कस्तो आउँछ उहाँ एकदम भाइरल हुन्छ टिकटकमा त्यो दिदीको रियाक्सन कस्तो आउँछ मैले अब रमाइलो भिडियो गर्दा फेरि सिधै गएर फेरि उहाँको कस्तो आउँछ रियाक्सन है त ल है सुरु गरी के हो सरी त पुरै थकि देखिन्छ त ससुरा बुहारीको यहाँ के ए

अप्ठ्यारो भयो भने यतापट्टि तपाईँहरू त्यस्तै बोल्दै बस्नु भएको नि निबोली कसरी बिल्कुल जानकारी गराउँछु फेरि यस्तो कुरा जानकारी छ होला तपाईँहरू चुनाव उठ्ने भन्नुभएको छ होला होइन दिदी सुन्नुहोस् न कहाँ टाउनु भयो तपाईँ फेरि

आ ठंगनी जनता लुट्नी जनता ठग बुढवासीले हात हाल्न पनि केमै हो पत्रकार भएर पनि कस्तो हात ल्याउ न के भनुवाको देश बेतिले के हो देश बेति भनेको तपाई कुन देशमा चाहिँ खादै हुनुहुन्छ अहिले अमेरिका हैन हातै त नआल्नु न हो हातै अलि यता आउनु यता आउनु आमा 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 ससुराबाट टासिने बस्नु परेको भएर यता आउनु रे लु अलि ए ए सुwarnु हुँदैन है अलि परे बस्नु पर्छ त्यहाँ कुट्या गर्छन् दे नौ कुटनी गर्छन् ल ल म किन किन के के कारणले उठेको भनेर वहा बयरले सोध्नु मलाई त भनि सके

अब चुनावमा उठ्ने बरु यो तपाईँको यो लिडिया हो कि मिडियाबाट चाहिँ पर्चा पर्चा गरिदिनु पर्यो होइन बुहारी हामी ससुरा बुहारीलाई उठाउनु पर्यो बरु तिमीलाई पनि हामीले जित्यौँ भने तिमी पर्ने क्याम्पसमा चाहिँ दस वर्ष फ्री फ्री गरिदिन्छु पर्नलाई म आफै गर्छु आफै तिर्छु तिम्रो बाबुलाई उहाँको बुहारीको अफिसमा फेरि मेरोमा आयो भने म चौबिस घन्टा काम गरुपिया दिन्न ए

हो अहिले त यसो सुहाउने जस्तो भए पो छोइटो सुन नानी अहिले यसो भोट माग्नु पऱ्यो नि भोट माग्ने बेला त अलिकति त्यत्ता अलिक तिरलाग्दो डया लाख भए पो भोट दिन्छ नि त भने त नत्र त हामी त हाम्रो त सुनका जुत्ता लाएर हिँड्ने मान्छे हो चस्मा सुनको लाउने मान्छे हो कहाँ जान्छु नि त

तपाईँ मरी मलाई किन उठ्नु है बाली त्यति मलाई भन्नु त तपाईँ उठेर के काम तपाईँ उठेर केही काम तपाईँ उठेर के काम के तपाईँ चुनावी के गरौँ भने तपाईँले बुढो मान्छेलाई न कसैले भोट दिनु न तपाईँसँग केही छ केही छ उठेर के कामी छ भन्नु न हौ नाति के हो त नाति छ

हेऱ्यो भने पुरा नआउँदैन तिमीहरू तिमीहरू जस्तो भुस्तिकै भुस्तिकीमा काम यस्तो गर्नु भन्न त म बरु किन तपाईँ कि मैले हाम्रो झल्लु बाजेर उहाँको बुवासँग रमाइलो भिडियो बनाइसकेँ उहाँ होइन दिदी त एकदम आवेशमा ओ माई घर कति आवेशमा आउनुभएको झन् कुटु भएन मलाई त उहाँको त्यो हुन्छ नि त्यो क्यारेक्टर देख्न नि म एकदम डराएँ मैले त आएको आएको जुन क्वेसनहरू हुन्छ नि त्यसको नि त्यो भन्नै सकिनँ दिदी मलाई मलाई केही गर्थ्यो माफ गरिदिनु ल हस् हुन्छ अनि हजुरलाई पनि सरी भन्छु है मलाई सरी भन्नु पर्दैन बाजे हजुर नि बिल्कुल तरिकाले यो चाहिँ अब सरी टेकिनु भन्नु पऱ्यो हान्न पुगिहाल्छ अनि यो हामी चाहिँ आज यहाँ छु यो हुन्छ नि अब उहाँको अन्तर्बा लिनु मन आएको खासमा अनि यसो फेरि अर्को विषयवस्तुमा यसो के कस्तो हुँदो रहेछ भनेर एउटा बनाउनु खोजेको हो होइन अब उहाँहरूले बुझिहाल्नुहुन्छ विषयवस्तु त होइन अलिकति बिचमा यताउति भएको भए चाहिँ अब माफ गरिदिनु होला भनेर भन न त अँ उहाँले भन्नुभयो माफ गरिदिनु होला है त्यही हो अनि हेरिदिनु होला माया गरिदिनु होला त्यही हो मन परायो भने फेरि नि आउँछु भइसक्यो म त झल्नु भएसँग ल नमस्कार सबैजनालाई